मार्केटमा फार्मेसीहरूमा विभिन्न नाम गरेका भिटामिन सी सेरमहरू उपलब्ध छन्। विविध नाम गरेका भिटामिन सी सेरमहरू उपलब्ध छन् र धेरैले भिटामिन सी सेरमहरू लगाइ पनि रहनु भएको छ होला र कोही लगाउने एकदम तर्खरमा पनि हुनुहुन्छ होला, भिटामिन सी सेरम लाउनु पर्छ भनेर यहाँहरूलाई मनमा त्यस्तो जिज्ञासाहरू लागेको होला। र भिटामिन सी सेरम अलिकति महँगो पनि छ मार्केटमा र भिटामिन सी सेरम 5% देखि लिएर 25% सम्म का भिटामिन सी सेरमहरू मार्केटमा उपलब्ध छ। र यसरी भिटामिन सी सेरममा फेरोलिक एसिड, कोलाजेन, भिटामिन ई लगायतका औषधिहरूको कम्बिनेसनमा पनि भिटामिन सीहरू मार्केटमा उपलब्ध छ, बिक्री वितरणहरू भइरहेको छ। आज मैले यहाँ भिटामिन सेरमको जुन मोटामोटी एउटा यहाँहरूले एकदम जानकारी राख्नै पर्ने कुराहरूको बारेमा, के भन्दा धेरै भिटामिन सेरम भएको कारणले प्रत्येकको फाइदा बेफाइदा कसले लाउने कसले नलाउने भन्दाखेरि भिडियो एकदम लामो हुन्छ। जनरली यहाँहरूलाई जनरल इन्फर्मेसन भिटामिन सी लाउनुभन्दा अगाडि यहाँहरूले त्यसको बारेमा जान्न पर्ने जनरल इन्फर्मेसन आज मैले यहाँहरूलाई दिँदैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल, स्वास्थ्य टिप्स। वेलकम एभ्रिवान। खास गरी भिटामिन सी अनुहारमा किन लाइन्छ भन्ने कुराहरू यहाँहरूलाई धेरैलाई जानकारी भएकै कुरा हो। किन भन्दा यो एउटा एन्टिअक्सिडेन्ट युक्त कुरा हो भिटामिन सी भनेको, जसले गर्दाखेरि हाम्रो फेसमा स्ट्रेस छ, अक्सिडेटिभ स्ट्रेसलाई कम गर्ने गर्छ। भन्न खोजेको घाम, धुलो, धुवा हरेक चिजबाट हाम्रो फेस जुन बिग्रिन जाने कन्डिसन छ त्यो कन्डिसनलाई यसले रोक्ने गर्छ। यसले छालाको कोलाजेन ड्यामेज हुने जुन प्रक्रिया छ त्यो कोलाजेन ड्यामेज हुने प्रक्रियालाई रोक्छ। छालामा यसले ग्लो ल्याउँछ, चमक ल्याउँछ। छालाको जुन कलरहरू परिवर्तन हुन जाने, कालो हुन जाने, फुस्रो हुन जान सक्ने जुन समस्या छ त्यसलाई रोकेर चमक ल्याउने गर्छ। एकदम किसिमले हरेक किसिमले यसले छालालाई प्रोटेक्सन गर्छ। छालाका जति पनि अब आयु गइसकेपछि जति उमेर हुँदै गयो त्यति पछि हुँदाखेरिको जुन छालामा देखिन सक्ने प्रब्लमहरू छ त्यसलाई यसले कम गर्ने गर्छ। भिटामिन सी सेरमका धेरै फाइदाहरू छ। अब एउटा प्रश्न यहाँको मनमा के उब्जन सक्छ भन्दा, यति महँगो, अब एटलिस्ट सस्तोलाई पनि 1600 देखि 2500 3000 सम्मका भिटामिन सी सेरमहरू, 4500 सम्मका भिटामिन सी सेरमहरू पनि छन्। यो हामीले खाए त भइहाल्छ त, भिटामिन सीबाट पाउने, भिटामिन सी पाउने खानेकुराहरू टन्नै छ, त्यही खाए भइहाल्छ त, किन यस्तो महँगो लाउनु पर्यो? भिटामिन सीहरू जति पनि छन् यो भिटामिन सी वाटर सोलुबल भएको कारणले, पानीमा घुलिने भएको कारणले यो किडनीबाट निस्केर बाहिर जान्छ र सम्पूर्ण हाम्रो शरीरमा एब्जर्ब हुन, त्यसैमाथि पनि फेससम्म एब्जर्ब हुन, फेसमा इम्प्लिमेन्टेसन हुन अलिक गाह्रो पर्छ। त्यसले गर्दाखेरि भिटामिन सी सेरम लगाउनु पर्ने हुन्छ। र यस्तो किन महँगो छ यो भिटामिन सी सेरम? किन महँगो छ भन्दा यो जुन बनावट छ, यसको जुन बनावट छ र यसको जुन स्टोरेज प्रक्रिया छ यो अलिक जटिल छ। यसका लागि त्यस्तै खालका भाँडाहरूको व्यवस्था गरिनुपर्ने र यो हावा, पानी र घामसँग एकदमै सेन्सिटिभ हुने भएको कारणले, र यदि यो हावा, पानी, घाम राम्रोसँग हामीले मिलाउन सकिएन र यसमा हावा, पानी, घामको यो कनेक्सनमा आयो भने यसो स्टेबिलिटी जुन छ त्यो नष्ट भएर जान्छ, यो अनस्टेबल हुन जान्छ। अनस्टेबल हुने बित्तिकै यो घाम पानीसँग रियाक्सन गरेर, जस्तो अब घाम पानीसँग रियाक्सन गरेर एक चिज थियो अर्को चिज बन्छ। यसलाई मेडिकल टर्ममा यहाँहरूलाई गहिरोमा नबुझाइकन यो हावा, घाम, पानीसँग रियाक्सन गर्यो भने यो स्टेबल हुन्न, स्टेबल नभइसकेपछि यसले केमिकल रियाक्सन गरेर यो अर्को केमिकलमा परिणत हुन जान सक्छ। त्यसले गर्दाखेरि यो महँगो पर्ने गर्छ। र अब यो भिटामिन सी सेरम कतिखेर लाउने धेरैको इन्ट्रेस्ट हुनसक्छ। भिटामिन सी सेरम विज्ञहरूको भनाइअनुसार बिहानमा लाउँदा एकदम ठिक हुन्छ, तर यो बिहानमा 2 थोपादेखि 4 थोपा यहाँहरूले लगाउन सक्नुहुन्छ र 2 देखि 4 थोपाले पुरा अनुहारमा हुने गर्छ। र यो लगाइसकेपछि यसको माथि सनस्क्रिन यहाँहरूले थपेर लगाउनु पर्ने हुन्छ, अनिवार्य सनस्क्रिनहरू लाउनु पर्ने हुन्छ। बेलुकामा नि यहाँहरूले लगाउन सक्नुहुन्छ र बेलुकामा अरू खालका क्रिमहरू यहाँहरूले लगाइरहनु भएको छ भने त्यससँग यसले रियाक्सन गर्न सक्छ। एटेनोइन भन्ने एउटा क्रिम रहेको छ जुन डन्डीफोरहरू हटाउनको लागि लगाइन्छ। ती त्यस्ता डन्डीफोर हटाउनको लागि लगाउने क्रिमहरू पनि यहाँहरूले लगाइरहनु भएको छ भने, बेलुकामा अरू पनि क्रिमहरू लगाउनु भएको छ भने त्यससँग रियाक्सन गर्न सक्छ। त्यही भएर यदि यहाँहरूको डन्डीफोरहरू छ र ओभर सेन्सिटिभ फेसहरू यहाँहरूको छ भने यहाँहरूले तल्लो 5%, 10%, 15% सम्मका मात्रै भिटामिन सी सेरमहरू लगाउन विशेष विज्ञहरूले यहाँहरूलाई सल्लाह दिनुभएको छ। र यो लगाउँदाखेरि यदि यहाँहरूले एकैचोटि पुरै फेसमा भन्दा फेसको कुनै एउटा भागमा लगाएर यसले यहाँहरूलाई एलर्जी गर्छ कि नै, यो लगाएपछि यहाँहरूको फेस रातो हुने, अप्ठ्यारो हुने हुन्छ कि नै, त्यो विचार गर्नको लागि यहाँहरूले
फेसको कुनै एउटा भागमा मात्रै लगाएर 2-3 दिन त्यसरी लगाएर यहाँले विचार गर्न सक्नुहुन्छ। यदि यहाँहरूको यसरी लगाउँदाखेरि एलर्जी भयो भने यहाँले आफ्नो चिकित्सकलाई भेट्नुपर्छ। हैन भने यहाँहरूले यसरी लगाउँदाखेरि एलर्जी भएन भने यहाँहरूले पुरै फेसमा लाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि ओभर सेन्सिटिभ फेसहरूले तल्लो डोजमा ओभर सेन्सिटिभ फेसहरूले लाउन सक्नुहुन्छ भने यहाँहरूले 25% सम्म, अब यदि यहाँहरूको लगाइरहनु भएको छ फ्रिक्वेन्टली पहिल्यैदेखि लगाइरहनु भएको छ भने 25% सम्मका सेरमहरू पनि यहाँहरूले लाउन सक्नुहुन्छ। ओभरअलमा यहाँहरूको फेसलाई चम्किलो रिङ्कलबाट बचाउनको लागि, ग्लो ल्याउनको लागि, सम्पूर्ण किसिमले यसमा एन्टिअक्सिडेन्ट को मात्रा बढाउनको लागि र फेसलाई धेरै एक्टिभ एकदम यो चमकदार बनाउनको लागि भिटामिन सी लगाइने गरिन्छ। यी कामका लागि भिटामिन सीहरू लगाइन्छ र यो भिटामिन सी सम्बन्धीको जनरल नलेज, यहाँलाई जनरल जानकारी आज मैले पछि नेपालमा उपलब्ध जुन धेरै चल्ने भिटामिन सी सेरमहरूको एउटा गरेर मैले यहाँहरूलाई फेरि भिडियो ल्याएर त्यसमा एउटाको बारेमा पनि यहाँहरूलाई जानकारी दिने नै छु। आज यो भिटामिन सी सेरम सम्बन्धीको सामान्य जानकारी कस्तो लाग्यो, यस्तै इन्फर्मेटिभ भिडियोको लागि निपुण च्यानल स्वास्थ्य टिप्स यहाँले सब्स्क्राइब गर्न सक्नुहुन्छ र स्वास्थ्य सम्बन्धी विभिन्न कुराहरू जानकारी लिन सक्नुहुन्छ। आजलाई बिदा हुन्छु। बाइ।